बोल्ने प्रश्न वक्ता भने हामीमा यस्तो मान्छेहरू आउनु पऱ्यो तामाङको जेनेरेसन अहिले छुट्टै भयो हिजोको जुन माम मेमेले गर्यो एकदम अनर गर्छौँ तर फ्युचरमा चाहिँ लविन भाइ जस्तो चाहिँ इट्स अ होप मेरो लागि पनि होप हो हाम्रो सबैको लागि हो भाइले चुज चाहिँ भने सबैजना धन्यवाद डाक्टर हेमन्त भाइसँग उपस्थित सम्पूर्णमा मेरो हेडमास्टर फ्यापुल्ला म लामिन मोक्तान बफलो न्युयोर्कमा बस्छु र यहाँ आज मैले यो जिम्मेवारी बहन गर्न सक्छु या सक्दिनँ भने एकदम भइरहेको थियो तर सबैजनाले यति सहज बनाइदिनु भयो त्यसको लागि कोही कोही धन्यवाद सबैजनालाई र यो मैले आज बिहानदेखि यहाँसम्म हेरिरहँदाखेरि मैले केही कुराहरू यहाँ टिपेको छु यहाँ म सरस्वती यहाँलाई सेयर गर्न चाहन्छु र यो दौडधुप निकै लामो भइरहेको थियो यो दौडधुपमा अहिले एक खालको विश्राम जस्तो भनौँ न हामी एकदम रेस्ट एरियामा आएर सब रेस्ट गरिरहेको जस्तो मैले महसुस गरेको छु एकदम आनन्द आउँछ नि एक खालको लामो ड्राइभ गर्दा गर्दा जिन्दगी जहिले पनि दौडिँदा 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 विविध कुराले मेरो परिवार हुन्छ नि पारिवारिक कुरा विविध कुराहरूले हामी अल्झाएको अल्झाएकै अल्झा कहिले पनि मुक्त हुनु नपाउने तामाङहरू कहिले भेला हुने महिना महिनामा भेला हुनुपर्छ मलाई त्यस्तो लाग्छ महिना महिनामा यत्रो यो यसरी सबै ठाउँबाट भेला हुनुपर्छ जस्तो लाग्छ मलाई जहिले पनि र आज यत्रो भेला देख्दा मलाई एकदम खुसी लागेको छ र यो भेलामा अघि मैले एउटा यो मैले आज नोट गरेको कुरा चाहिँ शिक्षाको कुरा आएको थियो शिक्षाको जस्तै सरले पनि शिक्षालाई नै अलिक शिक्षित हुनु पऱ्यो हामी शिक्षालाई पनि जोड दिनुपर्छ भन्ने कुरामा म पनि त्यो कुरालाई जहिले पनि मान्यता दिन्छु म आज मसँग एउटै चिज के थियो भने शिक्षा थियो थोर बहुत मैले शिक्षा पाएँ उहाँहरू जस्तै अग्रज हाम्रो चाहिँ आदरणीय गुरुहरू हुनुहुन्थ्यो उहाँहरूले नै दिनुभएको शिक्षाले गर्दा म आज यहाँ उभिएर बोल्न सक्ने भए अलिकति नत्रले म यसरी मेरोमा यत्रो चाहिँ थिएन हिम्मत जुट्ने थिएन होला त्यसको लागि श्रेय उहाँहरूकै जान्छ र हामीलाई एउटा खुसीको कुरा एउटा जस्तै यो सिरियस भइराखेको हुँदाखेरि एउटा रमाइलो पनि के छ भने यदि हामी पढ्ने चाहना अझै पनि गर्दैको अब एउटा हुन्छ नि अझै एउटा चाहना त बढ्छ नि पढ्नु पढ्नु लाग्ने छ भने अब डिकेस सरकार हुँदा यहाँ आदरणीय डिकेस सर हुनुहुन्छ अझै पनि उहाँसँग पैसा केही लिएर आउनु भएको होला यहाँ हामीले पहिला पाएको थियौँ 5-5 हजार 6-7 हजार कति कति पाएको थियौँ हामीले त्यो पैसा त्यही पैसाले पढेर हामीले 11-12 पढ्दाखेरि हामी अभाव थियो नि त पैसा थिएन फेरि कोही कोही पढ्ने इच्छा छ भने यहाँ नाम लेखाउनु होला है हामी उहाँसँग कुरा गर्नुपर्छ प्रपोजल लेखेर चढाउनुपर्छ होला सम्झ त्यो एउटा रमाइलो लागिरहेको छ मलाई आज बिहान देख्ने हेरेर उहाँलाई देख्दा एकदम गर्व महसुस भइरहेको छ ल ठिक छ म टाइम धेरै लिन र मैले अब्जर्भ गरेको चाहिँ हामी टाइमिङमा विशेष गरेर समयमा नेपाली पारा हो हामी खासै मैले चाहिँ जहिले भन्छु अमेरिकन जापानिज टाइम फलो गर्नुपर्छ अब हामीहरूले तामाङहरू सबै तामाङहरू हामी अलिक ढिला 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 भयो पछि पऱ्यौँ पछि पारिएको भन्दा पनि हामी पछि आफैले पारेको हो कि जस्तो लाग्छ कहिले काहीँ चाहिँ होइन समय फलो गर्नु पऱ्यो समयको पालना गर्नु पऱ्यो सदुपयोग गर्नु पऱ्यो होइन त्यो कुराहरू छ समयमा अलिकति हामी एक घन्टाको जुन कार्यक्रम थियो हामी बिचमा त्यो गर्न पाएनौँ आजको मैले देख्दाखेरि र स्टेट लेभलबाट सिटी लेभलबाट जति पनि रिप्रेजेन्टेटिभ्सहरू आउनुभएको थियो केही उहाँहरूको विविध कार्यक्रम भनौँ न पारिवारिक कुराहरूले गर्दा बिरामीकै अवस्थाहरू भएकोले गर्दा आज उपस्थिति अलिक जुन हामीहरूले अपेक्षा गरेको भन्दा अलिक कम भएको छ त्यो भावी दिनमा पक्कै पनि यो बढ्नेछ भन्ने आशा हो अपेक्षा हो र अर्को कुरा जस्तै डाक्टर साहबले उठाइनु भएको थियो जति पनि हामीले जुन हाम्रो तामाङको इतिहासको कुरा तामाङसँग जोडिएको जति पनि संस्कृतिको कुरा संस्कारको कुरा अरू विविध कुराहरूमा चाहिँ हामीले त्यसलाई एकाडेमिकली पनि त्यसलाई रिसर्च गर्नुपर्ने कुराहरू खोज गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने त्यसपछि मात्रै एउटा ठोस कुरा आउँछ त्यो प्रमाणको रूपमा हामी बुझ्छौँ त्यसलाई स्वीकार गर्छौँ मान्छौँ र त्यसलाई नै पालना गर्दै अगाडि बढ्छौँ भन्ने कुरा मलाई एकदम मैले त्यो अब्जर्भ गरेर राखेको छु एकदम राम्रो कुरा छ र प्रेयर सेसनको हाम्रो श्रद्धेय लामा गुरुजनको प्रेयर सेसन एकदम टाइमिङ कस्तो राम्रो टाइमिङ लाग्यो मलाई र हामीले टाइममा सक्यौँ सम्पन्न गऱ्यौँ त्यसलाई र त्यसरी नै हामी यसलाई निरन्तरता दिनेछौँ र अर्को जस्तै अडियन्सको कुरा गरौँ जस्तै हामी आज दर्शकको रूपमा हामी जति पनि कार्यक्रम सञ्चालक समितिमा छौँ लगायत आज कार्यक्रम के भइरहेछ भने अरू बेलामा म हल्लाको बिचमा हुन्थेँ जहिले पनि हल्ला गरिरहेको छ साइड टक भइराखेको थिएँ साइड टक भन्नाले यता फर्क्यो उता फर्क्यो आफ्नो कुरा म कहाँ छु भन्ने कुरै थाहा हुन्थेन कि मान्छेहरूलाई म कहाँ आइराखेको छु कि तर आज यहाँ ठ्याक्कै हामी मजाले एकअर्कालाई सुन्न सक्ने यत्रो बुझ्नु सक्ने एकअर्काबाट चाहिँ नजाने कुरा सोध्न सक्ने एउटा सम्मानपूर्वक त्यो शान्त वातावरणमा साँच्चैकै हामी सिद्धार्थ गौतमबाट चाहिँ हामी साँच्चै प्रभावित र उहाँलाई साँच्चै मानेको उहाँको दर्शनलाई उहाँले दिनुभएको ज्ञानलाई साँच्चै अनुसरण गरेको जस्तै महसुस गरेँ मैले आज शान्त शालीनहरू हामी तामाङहरू स्वभावले शान्त शालीन छौँ हामी अहिंसामा
विश्वास गर्ने मान्छे भएकोले गर्दा त्यो मैले पाएँ सबैभन्दा राम्रो प्लस पोइन्ट एकदमै खुसीको कुरा थियो उपलब्धि हो यो र बच्चाहरूले पनि विशेष नानीहरू पनि यस्तो ज्ञानी भएर कार्यक्रममा सुनेको सम्भवतः मैले यो पहिलोचोटि हो किनभने अरूतिर जाँदा म पुरै सिनेमा हलमा जस्तो अथवा चाहिँ कहाँ चाहिँ तपाईँको बिहेमा जस्तो एकदम ओर र दोर गरिरहेको थियो आज यो शान्त भइरहेको छ एकदमै कार्यक्रम राम्रो भएको छ त्यो एकदमै हाम्रो उपलब्धि हो र जस्तै यो नामको कुरामा पनि आइराखेको थियो नामको कुरामा पनि हामी फेरि छलफल गर्छौँ नाममा कति कुराहरू आएको छ विचारहरूको विमर्शको कुराहरूमा हामीले त्यसमा छलफल गर्नुपर्छ अझै पनि अहिले हामी सुरु गरेको छौँ अब यो एक किसिमबाट हामीले यसको स्थापना गर्नु बाँकी छ हामीले सुरु गरेका छौँ यसलाई स्थापित गराउनु पर्नेछ हामी सबै मिलेर र जस्तै अब अर्को कुरा जस्तै यहाँ आज एकदमै विशिष्ट वक्ताहरू पनि हुनुहुन्थ्यो व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूको विचारहरूलाई पनि म सम्मान गर्न चाहन्छु एकदम राम्रो कुरा आयो सबै ठाउँबाट राम्रो राम्रो कुरा आयो यो सुन्दर पक्ष हो र अब अघिदेखि छुट्याइराखेको कुरा एउटा कुरा छुटेको कुरा चाहिँ म एड गर्न चाहन्छु यो जोड्न चाहन्छु हामीले आजसम्म यहाँसम्म आइसक्दाखेरि चाहिँ नि यो संस्था कसरी आज यहाँ आयो आज हामी यसरी सबैजना कसरी भेला हुन सक्यो भने हामीले आजसम्म व्यक्तिगत रूपमा यथाशक्तिले सो इच्छाले आफूलाई लागेको आफूलाई मन लागेको दिएर होइन यो संस्थाकै लागि आवश्यक छ हामी